स्वागत छ सबैलाई कोड चौतारी स्क्र्याच लर्निङ सिरिजको मेकअप पेन प्रोग्रामको इन्टरमिडिएट लेभल सिरिजमा. आज चाहिँ हामी हाम्रो पेन प्रोग्राममा यो इरेज अल भन्ने बटन क्लिक गर्दाखेरि कहिलेकाहीँ झुकेर क्लिक हुनसक्छ होइन, त्यही भएर सोध्ने खालको बनाउनु छ. जस्तो त्यस्तै क्लिक गर्दाखेरि सोध्छ अनि त्यसपछि टिकमा क्लिक गरेपछि चाहिँ इरेज हुने, क्रसमा क्लिक गऱ्यो भने चाहिँ इरेज नहुने बनाउनु गइरहेको छ. होइन, सो म अहिलेसम्म बनाएको प्रोग्राममा जाँदैछु. यसमा चाहिँ अहिले इरेज क्लिक गर्दाखेरि डाइरेक्टली इरेज गर्छ है त. सो अब सोध्ने बनाउन गइरहेको छु. त्यसको लागि सुरुमा चाहिँ त्यो सोध्ने खालको बक्स बनाऊ. म स्प्राइट एरियामा गएर पेन्ट स्प्राइट गर्छु. यो रेक्टेङ्गल टुल लिएर एउटा सानो एउटा बक्स जस्तो बनाउँछु है त. कलर जुन राखे पनि भयो, म त्यो कलर राख्छु. त्यसपछि यसलाई डुप्लिकेट गरेर साइज अलिकति घटाएर यस्तो बनाउँछु है त. त्यसपछि यसको कलर अलिकति डार्क राख्छु. कलर चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार गर्नु होला है त. सो मैले एउटा बक्स जस्तो बनाएँ. र टेक्स्ट टुल लिएर माथि चाहिँ म आर यु स्योर भनेर लेख्दैछु. यो नदेखिएको कारण चाहिँ यसको कलर एउटै भएको कारणले म यसको कलर सेतो बनाउँछु. यति भयो होइन. त्यसपछि चाहिँ अब हामीलाई टिक र क्रस चाहियो होइन. अब टिक र क्रस यही स्प्राइटमा राख्यो भने चाहिँ त्यसलाई इन्टरेक्टिभ बनाउन मिल्दैन होइन. त्यो भनेको त एउटै काम गर्ने जस्तो हुन्छ. हामीले टिक र क्रसलाई छुट्टै छुट्टै स्प्राइट बनाउनुपर्छ है त. सो म फेरि पेन्टमा जान्छु अनि टिक बनाउन खोज्छु है त. त्यसको लागि एउटा सानो सुरुमा व्हाइट कलरले एउटा सानो रेक्टेङ्गल बनाउँछु. यहाँबाट चुज अ कस्ट्युममा गएर बटन हान्छ होइन. अनि त्यसपछि त्यहाँ टिकहरू एउटा बटन छ, त्यो लिएर आउँछु. त्यसपछि यसलाई म सेलेक्ट गर्छु, यसरी कपी गर्छु र यहाँ लगेर पेस्ट गर्छु. अनि साइज अलिकति सानो बनाऊ, यसलाई डिलिट गर्छु, यसलाई अझै अलिकति सानो बनाउँछु. त्यसपछि म लगभग यहाँ जस्तो जस्तै. सो यसरी मैले टिक पनि बनाएँ. अब क्रस पनि बनाउँदै गरेको छु. त्यसको लागि म यही स्प्राइटलाई डुप्लिकेट गर्छु. त्यसपछि यो टिकलाई चाहिँ डिलिट गर्छु अनि अहिलेको जसरी नै चुज अ कस्ट्युमबाट बटन गर्न खोज्छु अनि एउटा क्रस भन्ने छ त्यो ल्याउँछु. यसलाई कपी गर्छु, त्यसपछि यहाँ पेस्ट गर्छु अनि सानो बनाउँछु. सो मेरो क्रस पनि रेडी भयो. यसलाई डिलिट गर्छु, त्यसपछि यहाँबाट यसरी मुभ गर्छु, क्रस अलिकति यता राख्छु. सो हाम्रो चाहिने कुरा चाहिँ रेडी भयो होइन. यो अलिकति सेन्टरमा छैन जस्तो छ मेरो यो बक्स चाहिँ होइन. त्यही भएर म यहाँ 0-0 बनाउँछु XY. त्यस्तै यो टिकलाई पनि मिलाउनु पऱ्यो होइन, टिक र क्रसलाई. सो लगभग यो हाम्रो बक्स चाहिँ रेडी भयो सोध्नेवाला. अब चाहिँ कोड गरेर सोध्ने अनि इरेज गर्ने बनाऊँ है त. त्यसको लागि चाहिँ सुरुमा इरेज बटनको स्प्राइटमा जानु पऱ्यो. यहाँ चाहिँ अहिले के गरेको छ भने क्लिक गर्ने हो त्यो इरेज अल भन्ने चाहिँ, यसलाई हटाउँछु, यसलाई फाल्छु. इभेन्टमा गएर ब्रोडकास्ट गर्छु, एउटा मेसेज बनाउँछु म है त. सो मेसेजमा चाहिँ इरेज अल भनेर राख्छु म यसलाई. सो यसमा क्लिक गरेपछि एउटा इरेज अल भन्ने मेसेज जान्छ. त्यसपछि यो सुरुमा चाहिँ यो हाम्रो बक्स अनि टिक अनि क्रस हाइड हुनु पऱ्यो होइन. सो त्यो बनाऊ. वेन फ्ल्याग क्लिक्ड मोसनमा जान्छु, त्यसपछि गो टु राख्छु अनि लुक्समा गएर हाइड है त. त्यस्तै टिकमा र क्रसमा पनि त्यही गर्छु. इभेन वेन फ्ल्याग क्लिक्ड मोसन अनि गो टु र हाइड, त्यस्तै क्रसमा वेन फ्ल्याग क्लिक्ड मोसन गो टु लुक्समा गएर हाइड. सुरुमा चाहिँ हाइड हुनु पऱ्यो नि त होइन. त्यही सो अब चाहिँ कतिखेर चाहिँ यिनीहरू देखिनु पऱ्यो भन्दा इरेज अल भन्ने मेसेज पाउँदा होइन. फेरि जाउँ इभेन्टमा गएर वेन आई रिसिभ इरेज अल के गर्नु पऱ्यो, लुक्समा गएर सो होइन त. यही कोड अब हामी यतापट्टि पनि राख्छौँ होइन.
किक मन जाऊँ तस्त वेन आई रिसिव इट इज अल लुक्स में गए सो तस्त क्रस में वेन आई रिसिव इट इज अल सो हाई तस्त हो अब इरेज अल गए इरेज होते सो इस आस पच्चीस अब के होने इसमें क्लिक गए इरेज भी होने सब क्लोज होने क्रस में क्लिक गए सब क्लोज होने तर इरेज न होने पे है तो बना चाहिए लगी के करूँ टिक वाला स्प्राइट में जाऊ अभी वेन दिस स्प्राइट क्लिक के होने सुरू में तो इरेज अल हो पेन में जाऊँ इरेज अल लेर आईना सो ये क्लिक करे इरेज भो अब के हो सब क्लोज कर सो एउटा मेसेज पठाऊ ब्रोडकास्ट मेसेज इसको नाम से न्यू मेसेज में गए हाइड आस्क बक्स भो इसलिए ये सब बक्स सब हाइड कर बने सो यह हाइड बक्स भन्ने मेसेज आफूले नि पाउँछ र टिकले अनि क्रसले पाउँदाखेरि चाहिँ हाइड हुनुपर्यो हैन सो यहाँबाट व्हेन आई रिसीभ हाइड आस्क बक्स लुक्स बाट हाइड त्यस्तै यो कोड त्यस्तै स्प्राइट पनि चाहियो व्हेन आई रिसिभ हाइड आस्क बक्स डुप्लिकेट गरेर हाइड है त सो यो बाहिरको बक्स पनि त्यस्तै क्रस पनि त्यस्तै हुनु पर्यो हैन व्हेन आई रिसिभ हाइड आस्क बक्स यहाँबाट डुप्लिकेट अनि हाइड सो तीन टाइममा मैले हाइड हुने कन्डिसन राखेँ है त एकचोटि हेरौँ सो यो भयो मैले इरेज भयो हाइट पनि भयो क्रसमा क्लिक गर्दा त क्लोज हुनु पर्यो नि त क्लोज भएन है सो त्यसको लागि फेरि कोडमा जाउँ क्रस वालामा जाउँ र यसलाई क्लिक गर्दाखेरि पनि क्लोज हुनु पर्यो हैन व्हेन दिस स्प्राइट क्लिक मेसेज पठाउनु पर्यो हैन हाइट भनेर एकचोटि हेरौँ त सो यो छ इरेज गरे क्रसमा क्लोज गरेँ इरेज चाहिँ भएको छैन क्लोज चाहिँ भयो फेरि इरेजमा क्लोज भयो त सर एउटा सानो प्रब्लम आयो त हेर्नु है त इरेजमा क्लिक गरेँ अनि टिकमा क्लिक गर्दाखेरि डट आइरहेको छ है त्यसलाई अलिकति फिक्स गर्नलाई चाहिँ के गरौँ भने यो इरेज गर्न अगाडि भनेको टिकमा जाउँ इरेज गर्न अगाडि एउटा वेट राख्छु म सानो वेटमा गएर 0.1 सेकेन्ड राख्छु हेर त्यो गऱ्यो भने चाहिँ यति सानो कुरा फिक्स हुन्छ एकचोटि हेरौँ है यो छ इरेजलमा गएँ सो आएन एकड जस्तो डट सो यो फिक्स भयो अर्को एउटा कुरा फिक्स गर्नुपर्ने के रह्यो भने यो इरेज गर्दाखेरि चाहिँ यो पनि इरेज भयो कलरको इन्डिकेटर या कलर देखाउँथ्यो नि जस्तो यो कलर देखाउने भएको छ हाम्रो इरेज गर्दा यो पनि हराइरहेको छ है सो त्यसलाई फिक्स गर्नलाई के गरौँ भने कलर इन्डिकेटरमा जान्छु म यो हाम्रो कलर इन्डिकेटर र यसले पनि एउटा मेसेज पाउँछ जब यो इरेज अलबाट टिकबाट के मेसेज आउँछ हाइड आस्क बक्स भन्ने मेसेज आउँछ नि त्यतिखेर फेरि त्यसलाई पेन्ट गरौँ है त सो व्हेन आई रिसिभ इभेन्टमा गएर व्हेन आई रिसिभ हाइड आस्क बक्स यसले चाहिँ के गर्नु पऱ्यो भने कलर छानेर अनि पेन डाउन गर्नु पऱ्यो तर यति गर्दाखेरि पनि हुँदैन त्यसको लागि चाहिँ कन्ट्रोल पनि थप्नुपर्छ एउटा यहाँ गएर म 0.001 जति राख ट्राई गरौँ है त यस्तो भयो इरेजलमा क्लिक गरेँ आयो होइन इरेजलमा क्लिक गरेँ आयो त्यस्तै अर्को एउटा फिक्स गर्नुपर्ने कुरा भनेको हाम्रो ब्रसको यो कलर चाहिँ सुरुमा रेड हुनुपर्ने भइरहेको छैन है त त्यसको लागि म पेन्टरमा जान्छु र सेट कलर भन्ने हाम्रो भ्यारिएबल थियो त्यसलाई चाहिँ 0 बनाउँछु होइन अब चाहिँ लगभग हाम्रो धेरै कुराहरू फिक्स भयो सो रेड आइरहेछ होइन त्यति पनि हामी साथ चाहिँ हामीले के गर्यो भन्दा हाम्रो इरेज अल बटनमा क्लिक गर्दाखेरि चाहिँ डाइरेक्टली ड्रइङ एरियामा भएको कुराहरू इरेज हुन्थ्यो पहिला चाहिँ तर कहिलेकाहीँ झुक्किने
हुनसक्छ। त्यसको लागि चाहिँ हामीले एउटा आक्स अथवा सोध्ने बक्स बनायौँ, अनि त्यसमा चाहिँ टिक र क्रस थियो। अनि टिकमा क्लिक गऱ्यो भने चाहिँ इरेज हुने अनि त्यो बक्स हराउने, क्रसमा क्लिक गऱ्यो भने चाहिँ इरेज नहुने तर बक्स चाहिँ हराउने बनायो होइन। अनि सानसानो कुरा हाम्रो अरू कुराहरू पनि हामीले मिलायौँ। आजलाई यति नै, धन्यवाद।